कार्यक्रमका स्वयंसेवक साथीहरू कृपया ए स्टेज भएको छ कलाकार साथीहरू उपस्थित भइसक्नु भएको छ विभिन्न क्षेत्रका केही समय पश्चात नै उहाँहरू यो कार्यक्रम स्थलमा प्रवेश हुनेछ र त्यस वेदन अदालत बागलुङका माननीय न्यायाधीश नन्दलाल महतोजी के मुई पानसमा सम्मेलनको क्रम जोडे जाय मलाई कि थारु कार्यकारी सभाका पूर्व जिल्ला सभापति यी भन्दै आगा मुई हाम्रा चितवनमै पत्रकारमा आशीर्वादका लागि मुई अनुरोध कहिले ते हाम्रा काम कहिलेले साहसिक व्यक्तित्व कामकाले उइसमा मेरी सबैजना बजाउ म सम्मान ग्रहण गर्दछु चौधरीको पनि स्टेजमा आमन्त्रण गरेको नै चिखनाडी कुन पहिचान बना सकले कुम्रोदा कपिया निवासी छनुराम चौधरी म क्षमा चाहिँ स्टिक डान्स सांस्कृतिक प्रस्तुति प्रस्तुत प्रतियोगिता म हार्दिक अनुरोध गरेको नै बसेली थारु स्टिक डान्स ग्रुप बच्चली का Thank you.
उद्देश्यले हामीले यो चाहिँ यो महोत्सव आयोजना गरेका छौं सिकप्पा गर्नुहुन्थेन हैन यो पहिलो चोटी आयोजना गर्नुभयो के के कुराहरु समिति दिन्छ यो महोत्सव सम्पूर्ण कुरा राख्नुहुन्छ यो विगतमा हाम्रो थारू कल्याणकारीमा चाहिँ अलिकति बुढाहरुले गर्न खोजेका कुराहरु उहाँहरुले समेट्न सक्नु भएन अहिले हामी यो क्षेत्र नम्बर 7 मा विशेष गरी क्षेत्र नम्बर 7 मा युवाहरु थारू कल्याणकारीको यो समितिमा प्रवेश गरेका छौं र युवाहरुले हामी एउटा जमर्को लिएका छौं यो जुन हाम्रो लोप भइराखेको संस्कृतिहरुलाई जगेर्ना गरेर फेरि पनि नयाँ युवा पिढीहरुलाई चाहिँ त्यो संस्कृति सिकोस् उनीहरुले बुझोस् र हाम्रो भावी सन्ततिहरुले पनि यो संस्कृतिलाई हाम्रो कल्चरलाई अंगालोस् भनेर चाहिँ यो हामीले यो महोत्सव आयोजना गरेका छौं।